नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा एउटा ठुलो विग्रह देखा परेको छ र यो विग्रह देखा परिरहँदाखेरि यसको निकास के आज त्यसैको बारेमा नै चर्चा परिचर्चा बहस विश्लेषण भइराखेको छ र नेकपाको शीर्ष नेताहरू कहिले संवाद गरेको कहिले संवादहीनता भएको कहिले पार्टीको बैठकहरू मार्फत समाधानको खोजी गरिएको कहिले त्योभन्दा बाहिर अन्य प्रकारका बैठकहरू बसेर त्यसमा फरक ढङ्गबाट जान खोजेको यस्तो खालको अभ्यास यस्तो खालको परिपाटी सत्तारूढ दलमा देखा परेको छ। शीर्ष तहमा यस्तो खालको गतिविधि देखिरहँदाखेरि युवा नेताहरू यो गतिविधिलाई देखेर के ठानिरहेका छन्? उनीहरू यसमा मुख दर्शक बनेका हुन् कि भित्रभित्रै सक्रिय भएका हुन् कि विवादको हल गर्नको लागि, अथवा चाहिँ झोलामा लिटर पेट्रोल बोकेर चाहिँ छर्किन थालेका हुन्? मानिसहरू यो पनि शङ्का गरिरहेका छन् कि आगो निभाउनुभन्दा आगो झोस्ने काम अझ बढ्ता भइराखेको छ। यो पनि चर्चा चलिराखेको छ। वास्तवमा युवाहरूको भूमिका के हो पार्टीको एकतालाई अझ मजबुत गर्नको लागि, पार्टीको एकतालाई अझ सुदृढ गर्नको लागि र वैमनस्यतालाई कम गर्नको लागि उनीहरूको भूमिका कस्तो प्रकारको भइराखेको छ? अथवा अब जो भो सो भो, अब आफ्नो आफ्नो बाटो लागौँ, कुन मनस्थिति र कुन मानसिकताले काम गरिराखेको छ? आजको हाम्रो मूल विषय यो रहनेछ। आज हामीसँग कुराकानीको लागि दुईजना अतिथिहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरू र दुवैजना नेताहरूले संयोगवश विद्यार्थी आन्दोलन हाँकेको र दुवैले विद्यार्थी आफ्नो आफ्नो सङ्गठनको नेतृत्व गरेर आज यो ठाउँमा आइपुगेका व्यक्ति हुनुहुन्छ। एकजना हुनुहुन्छ किशोर विक्रम मल्ल, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ रमेश मल्ल, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। दुईजना अतिथि हुनुहुन्छ, दर्शकवृन्द। हामीले कुराकानी गरिहालौँ र आज हामी कुराकानीको मूल हाम्रो कुराको सुरो कुरो नै सत्तारूढ दलभित्रको कचिङ्गलको सन्दर्भमा हुन्छ र सुरुवातमा म किशोर मल्लकोमा जान चाहन्छु। किशोरजी, यो अहिले पार्टीभित्रको बहस भन्दा पनि विवाद भन्नु पर्ला अब त शब्द होइन, विवाद देख्दाखेरि कस्तो लागिराखेको छ तपाईँलाई? वास्तवमा भन्नुहुन्छ भने यति बेला नेपालको सबैभन्दा ठुलो राजनीतिक दल विगतको सरकारहरूको सन्दर्भमा जहिले पनि मुलुकमा अस्थिरता आउने सन्दर्भको बेलामा स्थिर सरकारको र स्थायी सरकारको कुरा गरेर वास्तवमा चाहिँ समाजको रूपान्तरणको निम्ति, समृद्ध नेपाल निर्माणको निम्ति दुईवटा भिन्न फरक राजनीतिक विचार एउटा सशस्त्र द्वन्द्वको माध्यमबाट शान्ति प्रक्रियामा आएर नेपालको चाहिँ बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा आएको तत्कालीन नेकपा माओवादी केन्द्र र शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गर्दै जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त राखेर विगत लामो समयदेखि संसदीय राजनीतिबाट जनताको बिचमा आफ्नो गतिविधि गर्दै आइरहेको तत्कालीन नेकपा एमालेको बिचमा मुलुकको समृद्धिको निम्ति, मुलुकको जनताको विकासको निम्ति, देशको समृद्धिको निम्ति र पटक मुलुकमा हुने अस्थिरतालाई स्थिर सरकारको रूपमा अगाडि बढाउने र समृद्ध नेपाल निर्माणको परिकल्पनाका साथ जब एकता भयो, चुनावको बेलामा कार्यगत एकता, निर्वाचन सम्पन्न भइसकेपछिको पार्टी एकता र दुईवटै राजनीतिक दलले चाहिँ आफ्नो फरक मूल सैद्धान्तिक विचारहरूलाई छोडेर तत्कालीन माओवादीले आफूले बोकिरहेको मार्क्सवाद लेनिनवाद, माओवाद र 21औं शताब्दीको जनवादलाई र तत्कालीन नेकपा एमाले मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त, ती दुवै कुरालाई छोडेर दुईटै पार्टीलाई विघटन गरेर सिङ्गो नेकपा निर्माण गरेर एउटा निकै लामो समयदेखि अगाडि हामीले परिकल्पना गरिरहेको एकीकृत कम्युनिस्ट पार्टीलाई एउटा एकीकृत आन्दोलनको रूपमा अगाडि बढाउनको निम्ति जुन ढङ्गको चाहिँ एउटा परिकल्पना गरेर चाहिँ सरकारको निर्माण गरियो र त्यो सुरुको चरणमा वास्तवमा असाध्यै आम जनसमुदायलाई चाहिँ पार्टी एकता भइसके पश्चातको जुन खालको स्पिरिट थियो, जसले सकारात्मक सन्देश दिएको थियो, आम जनतालाई सकारात्मक सन्देश दिएकै नै थियो, त्यसमा त अझ नेकपा सम्बद्ध कार्यकर्ताहरूलाई त झन् उत्साहित बनाएको थियो। र अहिले हामीले सरकार सञ्चालन भइरहेर अहिलेको यो समीक्षा गर्दा पटक जुन उद्देश्यका साथ जनतालाई एउटा उत्साह बनाएर निर्माण गरिएको दुईटा पार्टीको एक र स्थिर सरकारको यो सन्दर्भमा पनि यो खालको गतिविधि हुँदा आज चाहिँ वास्तवमा चाहिँ
सिङ्गो पार्टी एउटा नेकपा पार्टीको मात्र होइन सिङ्गो देशकै भविष्यमाथि आज आम जनताले चासो व्यक्त गरेको चिन्ता व्यक्त गरेको सन्दर्भमा हामी नेकपाको जिम्मेवार कार्यकर्ताले त यो विषयवस्तु असाध्यै संवेदनशील असाध्यै चिन्ताको विषयवस्तु र यो गतिविधि नितान्त गलत छ र यो गतिविधि एकदम स्टप गर्न जरुरी छ र साँच्चीकै परिकल्पना गरेको निर्वाचनको बेलामा आफूले प्रतिबद्धता घोषणापत्र फर्किनको निम्ति अगाडि बढ्नको निम्ति हाम्रो आग्रह छ र हामीले त्यही खालको भूमिका पनि निर्वाह गर्नुपर्छ र गरिरहेका छौँ। यो चिन्ताको विषय छ नि किशोरजी, यो चिन्ताको विषय छ। हिजो एक भएको, हिजो कार्यगत एकता गरेको, आज एक भएको, सँगै बसेको, त्यहाँ चाहिँ चिसो पानी खनाउने काम चाहिँ कसले गर्यो? यसलाई म स्पष्टसँग म के भन्न चाहन्छु भने यो मूल नेतृत्वबाट जुन माथिल्लो तहको नेतृत्व हुनुहुन्छ, मूल नेतृत्व मूलतः पार्टी एकताको बेलामा दुईटा पार्टी अध्यक्षहरूले जुन खालको चाहिँ एउटा परिकल्पना गरेर पार्टी एकता गर्नुभयो, आज त्यही ठाउँबाट नै यो गलत सन्दर्भहरूको विकास त्यहाँबाट सुरु भएको छ। दुई नेताबाट सुरुवात भएको छ। दुई नेता राख्नु नै गलत थियो। अब वास्तवमा हामी यो अभ्यासको कुरा गर्दा वास्तवमा चाहिँ यो अझै छलफलको क्रममा अहिले त दुईटा पार्टी एकता भएको हुनाले दुईटा पार्टी अध्यक्षहरूलाई चाहिँ यो सङ्कलनकालीन फेजको हिसाबले राखिएको हो, तर यो निरन्तर यही तरिकाको स्थिति चाहिँ नितान्त चाहिँ गलत रहेछ भन्ने कुरा यो क्रियाकलापबाट पनि अभ्यास हामी महसुस गरिरहेको छ। रमेशजी, तपाईँले अहिले हेर्दाखेरि चाहिँ उहाँले एउटा पिक्चर उहाँले निकाल्नु भएको छ। तपाईँले हेर्दाखेरि चाहिँ यो विवादको जड र त्यहाँ बसेर दुई नेताहरूको अथवा पार्टीको शीर्ष तहको बैठकहरू, छलफलहरू, भनावनहरू, पत्र युद्धहरू सबै हेरिरहँदा चाहिँ मनमा के आइरहेको छ? प्रकाश सर, पहिलो कुरा त नेपालको राजनीतिक इतिहासमा जुन पहलकदमी नेकपा र यिनका नेताहरूले लिनुभएको थियो त्यो धेरै ठुलो स्यालुट गर्न लागेको थियो। उहाँहरूलाई त हामीले युग युगसम्म मार्क्सवादीहरू, त्यसमा पनि कम्युनिस्टहरूले भौतिकवादमाथि विश्वास गर्छन्, ईश्वर मान्दैनौँ हामी, तर पनि शालिग बनाएर पूजा गर्न पर्ने ठाउँमा हामी करिब करिब पुगेका थियौँ, किनभने नेताहरू धेरै महान हुन् र महान काम गर्नुभयो उहाँहरूले भन्ने ठाउँमा हामी पुगेकै थियौँ। तर यो दुर्भाग्यको कुरा भनौँ कि अब यो दुर्भाग्यको कुरा पनि हामी भाग्यमा विश्वास गर्दैनौँ, तैपनि यो एउटा विडम्बनापूर्ण परिस्थिति हाम्रो अगाडि छ। र यसमा मलाई के लाग्छ भने यसको आधार अथवा पृष्ठभागको बारेमा किशोर कामरेडले राखिसकेका हुनाले मैले दोहोऱ्याउन परेन। जहाँ समस्या सुरु भयो नि, मलाई कस्तो लाग्छ भने हामी नयाँ ठाउँमा आइपुग्यौँ, हामीले नयाँ सङ्कल्प गऱ्यौँ, राजनीतिक स्थायित्व, विकास र समृद्धि नेपाल र नेपाली जनताको चाहना थियो। हामी त्यो पुरा गर्छौँ भनेर घोषणापत्र बोकेर गयौँ र घोषणापत्रमा हामी पार्टी एकतासम्म जान्छौँ है भन्यो। सायद जनताले एकातिर राजनीतिक स्थायित्व, विकास र समृद्धिको एउटा उत्कट चाहना, त्यो प्रतिको विश्वास, अर्को पार्टी एकता गरेर जान्छौँ भनेपछि यो साँच्चै यो स्थायित्व दिन्छन् कि क्या यिनले पछिसम्म भन्ने अर्को विश्वास। सायद जनताको जनमत त्यसरी नै आएको हो जस्तो लाग्छ नेकपालाई। हामीले त्यो गऱ्यौँ पनि, एकता पनि गऱ्यौँ, अगाडि पनि बढ्यौँ। तर पार्टी एकता पछि हाम्रा व्यवहारहरूमा समस्या कहाँ देखियो भने एकता पूर्वका पार्टी जसरी चलाइयो नि, किशोर कामरेडले मुख्य नेतृत्वमा समस्या देखियो भन्नुभयो नि, मैले त्यसमा अलिकति छलफल गर्न खोजेका काम भने एकता पूर्वका पार्टी जुन ढङ्गले हामीले चलायौँ त्यही ढङ्गले हामी नेकपा चलाउन खोज्यौँ क्या। एक मिनट, जस्तो एकता अगाडिको पार्टी जसरी चलाए नेकपा पनि त्यसरी चलाउनु नेकपा अलि बुझिएन क्या त्यो कुरा। एकता पूर्व आफ्नो पार्टी सञ्चालन गर्नमा कोही न कोही समस्याहरू त थिए नि, त्यो देखिराखेकै पनि थिए नि। त्यो समस्याहरूभन्दा माथि उठ्न पर्यो नि त नेकपा सञ्चालन गर्दाखेरि है। मैले देखेको विचारको तहमा, राजनीतिको तहमा हामीले किन कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण, कम्युनिस्ट पार्टीहरूको एकता जरुरी भयो त नेपालमा भन्दा अब नेकपा एमाले भन्ने पार्टी एक्लै बसेर पनि देश र जनताको नेतृत्व गर्न सक्दैन। वैचारिक रूपले, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले, कार्यशैलीका हिसाबले, संस्कारका हिसाबले
त्यहाँ सीमाहरू देखिन थालेका छन्। अब त्यसले मात्रै हुँदैन है, जनताले विश्वास गर्दैनन् अथवा जनताले सम्पूर्ण हिसाबले देशले जिम्मा दिने ठाउँमा पुगिँदैन, हाम्रा कार्यक्षमताले मात्र पुग्दैनन्। माओवादी केन्द्र भन्ने पार्टी जो छ त्यो पार्टीले मात्र पनि सकिँदैन है भनेर त एकताको महसुस गरे होला नि हामीले। एकता किन चाहियो भन्दा यो इतिहासको आवश्यकता भयो, देशको आवश्यकता भयो र हाम्रा सीमाहरूलाई नयाँ ढङ्गले पुनर्जीवन दिएर के अरे सम्भावनाहरूलाई पुनर्जीवन दिन पर्ने र सीमाहरूलाई मेटाउन पर्ने भएर हो नि त हामीले एकता गरे त। तर सीमाहरू विगतमा जे देखिएका थिए नि, संसदीय राजनीतिको कार्यशैलीमा देखा परेका समस्या र त्यसपछि हामी पनि नयाँ ढङ्गले दलीय प्रतिस्पर्धात्मक राजनीतिमा माओवादी आइसकेपछि त्यहाँभित्र पनि देखा परेका समस्याहरू त करिब 1 दशकको समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढौँ भनेर एकता गरे हो नि त। आज हेर्दाखेरि चाहिँ त्यो एकता तपाईँले अहिले भनेकै तर्कको मलाई बल पुग्ने गरी भएको रहेछ भन्ने ठान्नुहुन्छ कि अर्को विपरीत तर्क पनि होइन? एकता सही थियो, एकता हामीले जे गऱ्यौँ सही गऱ्यौँ। विचारको दृष्टिले पनि हामी अब पछाडि पुरानो ठाउँमा छैनौँ भन्यौँ, अगाडि भनिहाल्यौँ कि हामीले अनि आजको विवाद हेर्दा त एकता पनि किन गरे रहेछ भन्ने प्रश्न पनि त उठ्दैन, उठ्नु हुँदैन। एकता किन गरे रहेछौँ भन्ने होइन, एकता गरेर गल्ती गऱ्यौँ भन्ने निष्कर्ष होइन, त्यो निष्कर्षमा पुग्नु पनि हुँदैन। आज त्यो ठाउँमा पुगेको छैन नेकपा? छैन, बहसहरू भएका छन्, पूर्व पार्टी पूर्व समूह भएर भएका छैनन् नि त बहसहरू पनि, त्यसरी पनि बुझ्नु हुँदैन। बहस त नयाँ ठाउँमा आइपुगेको छ, तर समस्याहरू मैले भने नि, समस्याहरू कस्तो छ भने हामी नयाँ ठाउँमा पुग्न पर्ने अलिक पुरानै तरिकाका कार्यशैली हुँदा कहिलेकाहीँ विचारको तहमा पनि त्यो कार्यशैली चाहिँ अघि किशोरजीले भन्नुभयो दुई अध्यक्षको जुन कार्यशैली हो नि त्यहाँ नै डिफेक्ट भयो नि त होइन? मुख्य नेतृत्वमा देखा परेको समस्या मुख्य समस्याकै रूपमा छ। त्यसपछि तपाईँले अगाडि भन्नुभयो नि झोलामा पेट्रोल बोक्नेहरूको पनि त कमी छैन नि, त्यसले पनि त समस्या पारिरहेको छ। तर सानोतिनो सल्लाहकारहरूले उक्साउँदैमा उचालिने भने त नेतृत्व भएन नि। अब 2 जना अध्यक्षपछि नेतृत्वको टिम भनेको 9 जनाको हो, त्यसपछि स्थायी समिति हो। मलाई लाग्छ समस्याहरू सुरु भइसकेपछि कमिटी प्रणालीमा आउन नेताहरूले हिम्मत गर्नुपर्छ, किनभने कमिटी प्रणालीले समस्याको हल दिन सक्छ। अब अहिले सचिवालयको बैठक बस्यो, त्यहाँ प्रचण्डजीले एउटा राजनीतिक प्रस्ताव राख्नुभयो जहाँ चाहिँ अर्को पक्षधरले के भन्यो भने यो गाली गलौज पत्र हो भन्यो। त्यो कुरा त त्यहीँ अड्किराखेको थियो। त्यो पत्र राजनीतिक प्रस्तावै भनौँ त्यसलाई, त्यो लेखोटलाई चाहिँ छापेर तल्लो कमिटीसम्म पठाउनु पर्ने के आवश्यकता थियो? तल्लो कमिटीमा पठाएको कुरा मैले त मिडियाबाटै सुनेको तपाईँलाई भन्दा। अब किनभने हामी माथिल्लो कमिटीमा छैनौँ जहाँ छलफल गरेर पठाउनुपर्छ भन्ने पो भएको थियो कि मलाई थाहा छैन। अब मका मेरो हातमा आइपुगे पनि छैन, त्यसैले यो अब मिडियामा आएको कुरालाई विश्वास गरेर कसले के गरेछ भन्ने कुराको टिप्पणी म गर्न चाहन्न। पछिल्लो अब आइसकेको कुरा गर्नुहुन्छ भने त बैठककै दिन सबै प्रचण्डजीको त्यो पत्रले नै यो विवादलाई उत्कर्षमा पुर्याउनको लागि झन् मद्दत गर्यो भनिराखेको छ। यस्तो होला, अब विषयहरू त अब बिग्रिया पेटमा दहीको कुबत भन्छन् नेपाली उखान एउटा गाउँघरतिरको। अब पेट बिग्रिएपछि दही हालेपछि कुबत हुन्छ भने जस्तो अब यो पनि कारण हुनसक्छ भन्न त सकिएला, तर मुख्य कुरा त्यो होइन, यो टेक्निकल कुरा हो। जे समस्या थियो त्यो देखिएन हो, त्यो त अब त्यो कुरा त मलाई के लाग्छ भने समस्या अब लुकाएर हलाउने ठाउँमा त नेकपा देखिएन। त्यसैले आफूलाई जे लागेको छ त्यो कमिटी प्रणालीमा राख्ने, दस्तावेजीकरण गरेर राख्ने, छलफल गर्ने, बहस गर्ने, सही कुरा के हो त्यो निष्कर्षमा पुग्ने र पार्टीलाई एकताबद्ध गर्नेको विकल्प हाम्रो अगाडि छ। म एकछिन किशोरजीकोमा, किशोरजी यो जुन सचिवालयको बैठकमा चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डले जुन एउटा राजनीतिक प्रस्ताव भनेर लेख्नुभयो, हिजो एउटा प्रष्टीकरण पनि आएको छ, खास गरी न्यायालयको सन्दर्भमा चाहिँ बाहिर सञ्चार माध्यममा आएको टिप्पणीहरूको आधारमा तयार पारिएको भन्ने किसिमको। अहिले नेकपाको विवादलाई उत्कर्षमा पुर्याउनको लागि त्यो 19 पेजको प्रतिवेदन जसलाई चाहिँ कतिपय नेताहरूले यो गाली गलौज पत्र हो, यो लेखौट हो, यो प्रस्ताव होइन भनेका छन्, त्यसले मद्दत गरेको ठान्नुहुन्छ? त्यो विषयको चर्चा गर्नुभन्दा पहिले म एकपटक फेरि एउटा इमान्दार कार्यकर्ताको हैसियतले यो टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने करिब 3 महिनासम्म, त्योभन्दा केही समय अगाडि 3 महिनासम्म निरन्तर एक आपसमा वाद विवाद गरेर निकै सङ्घर्षपूर्ण तरिकाबाट एउटा
कार्यदल निर्माण भएर त्यसले निकालेको निष्कर्षको आधारमा पुनः सचिवालय हुँदै पुनः स्थायी कमिटीमा छलफल गरेर गत भदौको 26 गते स्थायी समितिले एउटा साझा निष्कर्ष निकालेर त्यो निष्कर्षलाई अगाडि बढाउन खोज्दै त्यो निर्णयलाई आम कार्यकर्ता पङ्क्तिको बिचमा आम जनताको बिचमा आम कमिटीगत प्रणालीमा सर्कुलेट नपुग्दै फेरि विवाद फेरि नितान्त र वैचारिक तर्कमा हुन्छ नितान्त प्राविधिक कुराहरूमा विवाद चाहिँ कुन ठाउँमा लेनदेनमा हैन प्रधानमन्त्रीले चाहिँ नि एक ढङ्गले गर्यो सरसल्लाह गरेन चाहे त्यो मन्त्रीमण्डलको थपको होस् चाहे त्यो राजदूत नियुक्तिको कुरा होस् हैन यी सबै कुराहरू फेरि पुनः बल्झिएर चाहिँ नि वाद विवाद गर्ने कुरा चाहिँ असाध्य लज्जास्पद कुरा हो अहिले एकदमै लज्जा म भन्दैछु म त्यसमा आउँदैछु लज्जास्पद किनभने गत भदौ 26 गतेको स्थायी समिति पछि को गतिविधि त्यति साह्रै 3 महिनासम्म झगडा गरेर एउटा कार्यदल बनाएर निकालेको साझा निष्कर्षलाई नटेकिकन त्यो निर्णयलाई निष्कर्षमा नपुर्याइकन फेरि नितान्त प्राविधिक कुराहरूमा छलफल गरेर पार्टीलाई चाहिँ यो ढङ्गले चाहिँ नि विवाद गर्ने कुरा यो ढङ्गले अगाडि बढाउने कुरा र फेरि चाहिँ नि वादी प्रतिवादीको स्टाइलले अदालतको वादी प्रतिवादको स्टाइलले दुईटा अध्यक्षहरूको बिचमा जुन खालको चाहिँ संस्कृति जुन खालको प्रवृत्तिहरू अगाडि बढ्यो यो निन्दनीय छ के भदौ 28 गते पछि त्यति साह्रो परिस्थिति के बिग्रियो किन त्यो भदौ 28 गतेको निष्कर्षमा टेक्न सक्नु भएन उहाँ एउटा कुरा के विवाद भयो म एकछिन पार्टी सञ्चालन गर्दा त्यसमा के त्यस्तो खालको ठुलो चाहिँ नि महाविपत्ति आयो म त त्यस्तो देख्दिनँ अनि त्यसपछि 5 जना स्थायी के अरे सचिवालयको नेताहरूले म गल्ती कहाँबाट भयो भने 5 जना स्थायी समितिको नेता कमरेडहरूले के अरे कार्यकारी अध्यक्ष प्रचण्ड वरिष्ठ नेता माधव नेपाल झलनाथ खनाल वामदेव पार्टी प्रवक्ता नारायण श्रेष्ठले फेरि प्रधानमन्त्रीलाई चाहिँ एउटा ज्ञापन पत्रको स्टाइलले हैन अनुरोध पत्र जुन बुझाउनु भयो उहाँहरू त्यहाँबाट मैले गल्ती भयो भन्ने मैले मेरो व्यक्तिगत कुरा हो बैठक राख्नको लागि त्यसरी जानु हुँदैन थियो त्यहाँबाट सुरुवात भयो त्यो पहिलो गल्ती थियो मोर्चाबन्दी भएर अनुरोध पत्र के अरे प्रस्तुत गर्ने कुरा त्यहाँबाट गल्ती सुरुवात थियो त्यसपछि पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीले फेरि त्यसको प्रत्युत्तरमा सार्वजनिक जवाफ लेख्ने कुरा गल्ती थियो म एकदम यो गल्ती थियो अनि त्यसको प्रत्युत्तरमा फेरि कार्यकारी अध्यक्षले चाहिँ 19 पृष्ठको विभिन्न आरोपहरू सहितको चाहिँ नि हैन कतिले आरोप पत्र भने कतिले दस्तावेज भन्यो जे होस् पार्टीभित्र देखिएका कतिपय कुराहरू लागेको कुराको विषयवस्तुलाई एउटा चाहिँ प्रतिवेदनको रूपमा फेरि प्रस्तुत गर्नुभयो हैन तर यो प्रस्तुत यी सबै प्रस्तुतिकरण कुरा के थियो भने पार्टी एकताको बेला महाधिवेशनसम्म जुन सङ्कलनकालीन हाम्रो अन्तरिम विधान थियो त्यो विधानको मर्म र भावना विपरीत थियो सबै गतिविधि चाहे त्यो 5 जना नेताहरूले लेखेको अनुरोध पत्रको कुरा होस् चाहे प्रधानमन्त्रीले प्रत्युत्तरमा लेखेको पत्रको कुरा होस् चाहे पछिल्लो चरणमा पार्टी कार्यकारी अध्यक्ष प्रचण्डले प्रतिवेदनको रूपमा प्रस्तुत गरेको विषयवस्तु हो यो सबै पार्टी एकताको मर्म भावना अन्तरिम संविधानको विपरीत थियो किनभने महाधिवेशनसम्म हामीले यी जति पनि विषयवस्तुहरू दुईटा अध्यक्षको सहमतिमा ल्याउने र छलफल गरेर एकताको सन्देश दिने महाधिवेशन सम्पन्न गर्ने भनेर कार्यविभाजन स्पष्ट गरिसकेको थियो हैन सम्माननीय प्रधानमन्त्रीले सरकारको पार्टी अध्यक्ष के अरे कार्यकारी अध्यक्षसँग सरसल्लाह गरेर सरकारको कामको नेतृत्व गर्ने र कार्यकारी अध्यक्षले अर्का पार्टी अध्यक्ष तथा सम्माननीयसँग पार्टीको सन्दर्भमा छलफल गरेर महाधिवेशनको पार्टीको सबै कामहरूको नेतृत्व गर्ने र सरकारको सबै जिम्मेवारीको चाहिँ अब्जसको भूमिका केपी ओलीले लिने पार्टीभित्रको उत्पन्न सबै अब्जस र अब्जसको भूमिकाको लिडरसिप कमरेड प्रचण्डले लिने भन्ने सहमतिलाई दुवैजना मूल नेतृत्वले उल्लङ्घन गर्नुभयो तर कार्यकारी अध्यक्षले कामै गर्न पाउनु भएन नि किशोरजी पार्टी त उहाँले बैठक राख्नु पनि पाउनु भएन यस्तो होइन राखौँ न बैठक भन्दा पनि सहमति भएन त्यसपछि 5 जनाले मैले के भन्न चाहन्छु भने बैठक
चाहे त्यो सरकारभित्रको नियुक्तिको कुरा होस् अथवा विभिन्न कामको कुरा होस् होइन। म के आग्रह गर्न चाहन्छु भने सबैको फेरि पनि घुमिफिरे आँखा कहाँ रह्यो? कुर्सीमा, इन्ट्रेस्टमा। खुला रूपले सरकारको नेतृत्वको जब पार्टीले स्थायी समितिले निष्कर्ष निकालेर चाहिँ पार्टीको सरकारको सबै नेतृत्व गर्ने प्रधानमन्त्रीले यसको जस र अबजसको जिम्मेवारी हो तपाईँले दिनुपर्छ जनताको बिचमा, कार्यकर्ताको बिचमा, पार्टीको सन्दर्भमा कार्यकारी अध्यक्षले दिनुपर्छ भन्ने कुराको चाहिँ उहाँहरूले त्यो आफूले आफ्नो जिम्मेवारीमा आफूहरू उहाँहरू हेर्का हो। सबैको कुर्सी प्रधानमन्त्रीको कुर्सीमा त्यो जरुरी थिएन नि त। किनभने पार्टीले चाहिँ के अरे नीतिका दृष्टिकोणको हिसाबले, पार्टी गाइडलाइन्सको हिसाबले, गाइडलाइनको म भन्छु गाइडलाइनको हिसाबले चाहिँ सरकारले चाहिँ त्यो नीति विचारको आधारमा एकै मिनट रोके किशोरजी मैले, जस्तो त्यो भदौ 26 गते एउटा जुन सहमति भयो नि, अपानी पनि जारी भयो नि त, यदि त्यसलाई कार्यान्वयनमा लगेर सरकार सञ्चालन गर्ने प्रधानमन्त्री केपी ओलीले, एक्ज्याक्टली पार्टी सञ्चालन गर्ने पुष्पकमल दाहाल प्रचण्डले, तर दुई अध्यक्ष बीचमा सरसल्लाह चाहिँ गर्ने है। हजुर, सरकार चलाउँदाखेरि पनि पार्टीसँग संवाद चाहिँ गर्ने, सल्लाह गर्ने जुन भनेको थियो नि, राजदूत त फेरि झ्याप्प प्रधानमन्त्रीले एकलौटी घोषणा गरिदिनु भयो, 3 जना मन्त्री पनि आफ्नो ढङ्गबाट राखिदिनु भयो, मान्छेको मनमा चित्त पस्छ नि। नीतिगत हिसाबमा उहाँहरूमा कुनै समस्या होइन। म तपाईँलाई भन्न चाहन्छु फेरि पनि एकदमै स्पष्ट रूपमा नीतिगत हिसाबमा न सम्मानित प्रधानमन्त्रीलाई त्यो समस्या हो, न के अरे चाहिने कार्यकारी अध्यक्षको बिचमा समस्या हो। दुईटाको बिचमा नीतिगत हिसाबमा कुनै विमति होइन। उहाँहरूलाई व्यक्ति चोइसमा समस्या हो। उहाँहरूको त्यो व्यक्ति चोइसमा, प्राविधिक काममा नितान्त व्यक्ति चोइसमा अलबल्दीको कारणले यो समस्या भएको, नीतिगत हिसाबमा कुनै समस्या होइन होइन। त्यस कारणले केही कुरा के हो भने उहाँले केपी ओलीले पनि पार्टीको सबै गतिविधिको सन्दर्भमा चाहिँ, तर त्यो त्यो राजदूत राख्दा पनि केपी ओलीले आफ्नो तर्फको 3 जना मन्त्री राख्दाखेरि पनि पूर्व एमालेको आफ्नो एकदम जब्बर समर्थकहरू, ठिक भएन नि त्यो त? होइन, यस्तो हो पार्टीको सन्दर्भमा चाहिँ मैले देखेको त, हामीले देख्दा होइन, पार्टीका नेताहरू योग्यता नपुगेका नेता कोही पनि होइनन्, सबै योग्यता पुगेका हुन्। हामीले देख्दा समूहगत हिसाबले भन्दा पनि त्यो मन्त्रीमण्डलको थप घटको सन्दर्भमा पूर्व एमाले र पूर्व माओवादीकै कोटाको कुरा थियो। त्यहाँ चाहिँ पूर्व एमालेकै कोटाको मन्त्रीहरू राखिएको थियो। यहाँबाट मैले आफ्नो नजरले हेर्दा उहाँहरू चाहिँ पार्टीकै साथीहरू हुनुहुन्थ्यो, पार्टीभन्दा खालको साथीहरू हुनुहुन्थ्यो। तपाईँको त्यो तर्कलाई पनि मैले माने, तर पूर्व एमालेकै भए पनि त त्यहाँ माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, दिग्गज नेताहरू हुनुहुन्छ नि, उहाँहरूको पनि त 1-2 जना साथीहरू त्यहाँ राख्दै भए त फरक पर्दैन थियो होला नि 3 जना मध्ये हो। यही कुरा मैले जोड्दा, मैले यो कुरा किन जोडेको भने यही कुरा जसरी तपाईँले नामको कुरा गर्नुभएको छ, फरक फरक समूहको कुरा गर्नुभएको छ भने नि, यो सन्दर्भमै के हो भने लोभ रहेछ नि त, लोभसँग गाँसिएको कुरा रहेछ नि त, आफ्नो मान्छे बनाउनु पर्ने कुरासँग गाँसिएको रहेछ नि त। उहाँहरूलाई देश समृद्धि पार्टीको चाहिँ घोषणापत्रतर्फ केन्द्रित हुने कुरा रहेनछ नि त, व्यक्तिगत इन्ट्रेस्ट बाजीको रहेछ नि त। हो, यो जबसम्म यो व्यक्तिगत इन्ट्रेस्ट बाजिने कुरा यो जबसम्म निरन्तर हुन्छ त्यतिन्जेलसम्म यो यस्तो खालको समस्या भइरहेको छ। म भन्नु खोजेको कुरा के हो भने खुला रूपले छोडिदिएर कम्तीमा पार्टीले सरकारको 6-6 महिनामा समीक्षा गरेर गुण र दोषको आधारमा सरकारको समीक्षा नियमित गर्ने कुरा, पार्टीले सिस्टम बसाल्ने, पार्टी र सरकारको बिचमा त्यो खालको म्युचुअल अन्डरस्ट्यान्डिङ गर्ने कुरा, त्यो हिसाबले अगाडि बढेको भए त यो समस्या हुन्थेन होला नि त। मेरो कुरा चाहिँ यो। म एकछिन रमेशजीको भयो। रमेशजी, यो बडा रोचक लागिरहेको छ मलाई कुरा पनि, र कुरोको चुरोमा हामी पुग्ने कोसिस पनि गरिराखेका छौँ। सुरुमा हामीले विषय प्रवेश गरेका थियौँ, अहिले खास गाँठी कुरो चाहिँ विवादको जड कहाँबाट प्रारम्भ भयो भन्ने ठाउँमा आइपुगेका छौँ। मैले अघि भन्दै थिएँ कि त्यो कार्यकारी अध्यक्षले लेखेको दस्तावेजले चाहिँ विवाद पछिल्लो चरणमा हत्तेमाथि ल्याइदियो कि भन्ने। किशोरजीको यसमा थप प्रष्टीकरण के छ भने त्यो 26 गते जुन सहमति भयो त्यसपछि पार्टी आफ्नो ढङ्गबाट चल्ने, सरकार आफ्नो ढङ्गबाट चल्ने, एकले अर्काको कामको समीक्षा पनि गर्ने, कमिटी प्रणालीमा आउने, त्यो काम नगरिकन एकैचोटि त्यहाँनिर चाहिँ नि मोर्चाबन्दी गरेर कहिले दुम्बाराईमा, कहिले बालुवाटारमै पनि तपाईँ आउने कि नआउने भनेर प्रधानमन्त्रीलाई अप्ठ्यारो पारेर जसरी गुटबन्दीहरू भयो नि, त्यो त ठिक भएन नि त फेरि, होइन? त्यो त्यसमा नि त दम छ नि त, छैन र? विवादलाई मतलब विवादलाई चुरोमा ल्याउनको लागि, सतहमा ल्याउनको लागि त्यो मोर्चाबन्दीले काम गर्यो। प्रकाश सर, अब मैले भन्ने कुरा के हो भने पहिलो कुरा त पार्टी एकतापछि पार्टी सञ्चालनका निम्ति हामीले अन्तरिम विधान बनाएकै छौँ महाधिवेशनसम्म जान लागि। अन्तरिम विधानका प्रावधानहरूलाई फलोअप गर्ने कुरामा कहीँ न कहीँ समस्याहरू भए भनेर
बिचमा जुन समस्या देखा पर्यो नि त्यसले एउटा कार्यदल जन्मायो, कार्यदलले फेरि एउटा के अरे त्यो प्रतिवेदन बनायो, प्रतिवेदनलाई दुईटा अध्यक्षले मात्रै कार्यदलकोलाई जिम्मा दिएर हुँदैन भनेर सचिवालयमा ल्याइयो, सचिवालयका 9 जनाले ओनरसिप लिएर कार्यदललाई अनुमोदन गरियो, 9 जनाले ओनरसिप गरेको कार्यदललाई प्रतिवेदनलाई 9 जना बसेर त्यसलाई पास गरियो, त्यसलाई थाई समितिमा पठाइयो र थाई समितिले त्यसलाई निर्णय गरेपछि हामीले कति 26 गते भन्यौँ, भदौ 26 मा गएर थाई समितिबाट त्यसलाई निर्णय गराइयो। त्यति गरेपछि त्यो कार्यदलको त्यो प्रतिवेदन भनेको पार्टी विधानमा टेकेर बनाएको नियमावली निर्देशिका सरहकै मान्न पर्यो, त्यो सरहको भयो। त्यसले 2 जना पार्टी अध्यक्षको कार्यविभाजन पनि तोक्यो, यो गर्ने यो नगर्ने पनि भन्यो, अरू नेताहरूको पनि कुरा कार्यविभाजन गर्यो, त्यो सबै गर्यो। त्यति गरिसकेपछि त्यसमा टेकेर अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले र पार्टीको पहिलो अध्यक्ष अहिलेको वर्णानुक्रममा उहाँ हुनुहुन्छ, उहाँले त्यसलाई हुबहु लागू गर्ने कुरामा किन कन्जुसाइ गरेको? कन्जुसाइ किन गरेको? त्यो लागू गर्नु भएन? तपाईले पनि अगाडि केही इभिडेन्सहरु अगाडि सार्नुभयो, तर मैले तपाईलाई भन्न खोजेको तपाईकै कुरालाई सार्न लिन्छु म। यदि त्यो त्यहाँ कार्यविभाजन तोकियो, प्रधानमन्त्रीले के गर्ने, पार्टीको कार्यकारी अध्यक्षले के गर्ने, यो कुरा तोकियो त्यहाँनिर हैन। त्यहाँनिर कार्यकारी अध्यक्षले पार्टीका नियमित बैठकहरू राख्ने, अर्को अध्यक्षसँगको सरसल्लाह गरेर पार्टीमा चाहिँ उचनिच भएका छन्, जिम्मेवारी दिनेहरू कुराहरू छन्, एकताको प्रक्रियाहरूलाई अघि बढाउनु पर्ने कुराहरू छन्, त्यतातर्फ लाग्यो भइहाल्थ्यो। त्यो कुरा तपाईले भनेको कुरा सही कुरा नै हो, त्यो त लाग्या हुन्थ्यो। तर पहिलो कुरा क्या, पहिलो एक्सन भन्ने हुन्छ नि, पहिलो एक्सन कस्तो भइदियो भने, पहिलो एक्सन त सरकारको नेतृत्व गरेको पार्टी अध्यक्षले गर्नुभयो। कसरी? त्यो मन्त्रीमण्डल विस्तारमा होस् या राजदूत नियुक्तिमा होस्, राजदूत नियुक्ति तपाईँ मैले तपाईलाई प्रचण्डजीकै सम्मतिमा युवराज खतिवडालाई राजदूतको प्रस्ताव गरिएको भन्ने भनाइ छ के? भन्ने भनाइ छ। अस्तिको त्यो आरोप प्रत्यारोपका पत्र र पार्टी दस्तावेज भनेर आएको दस्तावेजमा पनि आएका छन्। अब एकजनाले सल्लाह भएको भन्नुभएको छ, अर्को जनाले सल्लाह नभएको भन्नुभएको छ, त्यो कुरा त हामी लेखिरहेका छौँ नि। अब निर्णय भइसकेपछिका तत्कालीन प्रतिक्रियाहरू मैले प्रचण्ड कमरेडको सचिवालयबाट आउने त्यति बेलाका प्रतिक्रिया पनि मैले देखिरहेको छु। निर्णय भएकै दिन, त्यो राजदूत नियुक्तिको दिन पनि र क्याबिनेट विस्तारको दिन पनि, दुवै दिन सचिवालयको तर्फबाट आएका स्टेटमेन्ट पनि मैले देखेको छु। त्यसमा हाम्रो सहमति छैन भनेर स्टेटमेन्ट आएको छ, त्यो एभिडेन्स पनि मसँग छ। त्यो कोणबाट हेर्दाखेरि मैले भन्न खोजेको के हो भने, 1 नम्बर अध्यक्षले नै त्यो सरसल्लाह गर्ने कुरामा पार्टी सरकार सञ्चालन गर्ने जिम्मा त उहाँकै थियो, तर अर्को अध्यक्षसँग सल्लाह गरेर गर्ने भनेकोमा उहाँले नै त्यो सुरुवात अथवा सल्लाह नगर्ने कुराको सुरुवात गरेपछि पो समस्या सुरु भएको हो कि? यो कुरामा छलफल। दोस्रो कुरा दोस्रोमा जानु अगाडि एउटा मात्र क्लियर कुरा गरौँ त्यसपछि। तर राजदूत नियुक्ति गर्ने कुरा, मन्त्रीहरू नियुक्ति गर्ने कुरा, यो त प्रधानमन्त्रीको विशेष अधिकार पर्छ नि रमेश। प्रधानमन्त्रीको विशेष अधिकार हो, त्यो कुरा हामीलाई थाहा छ। मान्छेहरू छान्ने कुरा संवैधानिक परिषदले गर्छ, मन्त्रीहरू छान्ने कुरा प्रधानमन्त्रीले गर्नुहुन्छ। त त्यहाँ पार्टी फेरि प्रवेश गर्ने भने त यो त अलिक बेग्लै प्रकारको सरकारलाई पहिलो कुरा हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीका नेताहरू पार्टी सिस्टम अनुसार नै चल्नुपर्छ, अथवा यो पार्टी सिस्टममा बुर्जुवा पार्टीहरूमा पनि पार्टी सिस्टम जहाँ हुन्छ त्यहाँ पार्टीले गरेका निर्णय नेताहरूले लागू गर्छ। त्यसैले हाम्रो जनतेसमा पनि हामी कम्युनिस्ट पार्टी भनेको छौँ। दोस्रो कुरा, यो कम्युनिस्ट पार्टीमा अर्को कुरा पनि तपाईलाई भन्छु, संवैधानिक अंगहरू छ नि, तिनका अधिकार क्षेत्रहरू कटौती गर्ने गरी पार्टीले फलानुलाई राजदूत बनाउने, फलानुलाई अख्तियारको लोकसेवाको बनाउने भनेर त पार्टीले भन्ने माइनेट गरेको कुरा लागू गर्दा भनेको छैन नि, समझदारीमा गर भने हो नि एउटा। दोस्रो कुरा, अहिलेको पार्टी हाम्रो पार्टी त्यस्तो पार्टी होइन जो महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले चलाइरहेको होस्, त्यस्तो होइन नि। हाम्रो पार्टी त एकतापछि संयुक्त नेतृत्वमा सञ्चालन भइरहेको पार्टी हो नि।
संयुक्त नेतृत्वमा सञ्चालन भएको पार्टीका संवेदनशीलता र त्यसका मर्महरू भनेकै सल्लाहमा गर्नुपर्छ सबै काम भन्ने त हो। यो यसका न्यूनतम संवेदनाहरू या संवेदनशीलताहरू जो छन् नि यसलाई त बुझ्नु पर्यो नि त नेताहरूले। त्यो सल्लाहमा भनेको मतलब चाहिँ त्यो सरसल्लाह गरेर व्यक्तिहरू चयन गर्दाखेरि चाहिँ मेरो कोर्टको खल्तीबाट उहाँको कोर्टको खल्तीबाट तपाईँको कोर्टको खल्तीबाट नामहरू आउँछन् त्यसलाई अनुमोदन गर्नुपर्ने सरकारले। नै कोर्ट त जसको पनि कोर्टकै प्रधानमन्त्रीको कोर्टबाट आयो भने कोर्टबाटै आउने हो, अरूको कोर्टबाट आयो भने कोर्टबाटै आउने हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने देशको निम्ति आवश्यक पर्ने व्यक्तिहरू यो हुन् भनेर छलफल त एकजनाले गर्ने निर्णय भन्दा धेरैजनाले सल्लाह गरेर गर्ने निर्णय नै परिपक्व हुन्छ होला नि त। तर यहाँनिर फेरि एउटा मैले भागवण्डाको कुरा आएन रमेशजी त्यसमा। नै भागवण्डाको कुरा त अहिलेको लोकतान्त्रिक प्रणालीमा हामी जहाँ आइपुगेका छौँ नि व्यक्ति भागभन्दा व्यक्तिका हिसाबले गर्नुहुन्छ कि पार्टीका क्याडरहरूको बिचमा गर्ने निर्णयका हिसाबले गर्नुहुन्छ त्यो हेर्ने दृष्टिकोणको कुरा होला हाम्रो। निर्णय प्रक्रिया सामूहिक हुने कुरा आफैमा व्यक्तिगत छनौटभन्दा सामूहिक निर्णय प्रक्रिया नै बलियो हुन्छ लोकतन्त्रमा। यो कुरा त हामीले बुझेका छौँ नि। यो सामूहिक निर्णय प्रक्रियामा त मेरो सहमति छ, त्यसमा सामूहिक निर्णय प्रक्रियामा जानुपर्छ, अहिलेको तपाईँहरूको पद्धतिले पनि त्यही भन्छ। तर त्यहाँ चाहिँ फलानु व्यक्तिलाई नै नियुक्ति गर्नुपर्छ भन्दाखेरि त प्रधानमन्त्रीको हात बाँधियो। उहाँले कसले के भन्यो भन्ने कुरा बाहिर त आएको छैन। कुरा आएको मात्रै के हो भने सल्लाह भएन, यति त हो। बाहिर आएको कुरा फलानुमा सल्लाह भएन भने त आएको छैन नि बाहिर। त्यस्तो आछ र? मैले त त्यस्तो देखाएको छैन। सरसल्लाह भएन मैले भन्दै थिएँ, पहिलो कुरा त्यहाँ समस्या भयो। दोस्रो कुरा मैले भन्दै थिएँ पार्टी सञ्चालनको कुरा छ जहाँसम्म अविश्वास र आशंकाहरू त्यहाँबाट सुरु नै भइसकेका थिए। त्यसपछि पार्टीमा यो कुरा छलफलमा प्रवेश गराइयोस्, यो कुरामा हाम्रो सहमति छैन। त्यो कुरा पार्टी कमिटीमा छलफलमा प्रवेश गराइयोस्। त्योभित्र त्यसै बेला अरू राष्ट्रिय सन्दर्भमा देशभित्र विभिन्न घटनाक्रम भइराखेकै थिए। केही घटनाहरू थिए। पर्सामा एउटा घटना घटेको थियो, नेकपाको एकजना कार्यकर्ता मारिएको स्थिति थियो। कर्णाली प्रदेशमा सरकारको अविश्वासको कुरा थियो, त्यसले त्यो झेलिरहेको स्थिति थियो। यिनी सबै कुरा पार्टी कमिटीको अथवा पार्टी प्रणालीमा प्रवेश गराएर छलफल गरौँ भन्ने अध्यक्ष कमरेड प्रचण्डको कुरा र प्रधानमन्त्री तथा अध्यक्ष कमरेड केपी ओलीको कुरा के भयो भने दुईटा अध्यक्षको बिचमा पहिला छलफल गरौँ त्यसपछि मात्रै सचिवालयमा प्रवेश गरौँ भन्ने उहाँको कुरा भन्ने बाहिर सार्ने भयो हैन। दुई अध्यक्षको बिचमा सहमति नगरिकन सचिवालयमा नजाउँ जे गर्ने हो भन्ने उहाँको कुरा भयो। कमरेड प्रचण्डको कुरा के भयो भने दुईटा अध्यक्षको बिचमा जे छलफल भइरहेको छ त्यो छलफल लागू भइरहेको छैन भने दुईटाको मात्रै छलफल गरेर के गर्ने, दुईभन्दा पछि सचिवालय हो, सचिवालयमा जाऊँ भन्ने उहाँको कुरा भयो। यही कुरामा दुईजनाको कुरो मिलेन। अब तपाईँ विधानै बोकेर हेर्नुहुन्छ भने त विधानले पहिलो कुरा के भन्छ भने दुईटा अध्यक्षको बिचमा सहमति गरेर हो मैले यो ठिक एजेन्डा बना भन्छ। यो वास्तवमै यही विवाद हो कि भित्री कुरा चाहिँ नि अनेक खालका घटना परिघटनाहरू जोड्दै प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीबाट तल झार्ने र अध्यक्षको कुर्सीबाट पनि तल झार्ने भित्री योजना चाहिँ त्यो त होइन कतै। त्यो योजना हुन्थ्यो भने त्योभन्दा पहिलाका निर्णयहरूलाई एकचोटि हामीले फर्केर हेर्नुपर्छ। त्यही स्थायी समिति जति बेला कार्यदल बनाएर हामीले कार्यदल मार्फत प्रतिवेदन लिएर अगाडि बढ्ने हुन समस्याको समाधान गऱ्यौँ, त्यही किन नगरे त्यो त्यसो भए? तपाईँलाई मैले भन्न खोजेको त्यही कुरा हुन्थ्यो भने त त्यही छिनोफानो गरे भइहाल्थ्यो नि त। तर किन त्यो कुरा यहाँसम्म आइपुग्यो भन्दा मलाई त्यस्तो लाग्दैन। यदि त्यस्तो हुन्थ्यो भने त त्योभन्दा पहिला पनि त त्यो एजेन्डा बन्न पर्थ्यो नि। म एकछिन किशोरजीकोमा, किशोरजी यो वास्तवमा चाहिँ अब घटना परिघटनाहरू त थुप्रै रहेका छन्, यसमा केही अन्तर्राष्ट्रिय कारणहरू पनि जोडिएका छन्, राष्ट्रिय कारणहरू पनि थुप्रै घटनाहरू छन्। तर यहाँनिर चाहिँ अघि जुन मोर्चाबन्दीको कुरा आयो नि त्यसको भित्री मकसद भनेको चाहिँ प्रधानमन्त्रीलाई त्यो कुर्सीबाट तल झार्ने भन्ने त्यसको मूल मकसद चाहिँ त्यो रहेको पाइयो त्यस भएदेखि मैले चाहिँ अमुक कुनै प्रति लक्षित चाहे त्यो प्रधानमन्त्रीप्रति होस् चाहे त्यो कार्यकारी अध्यक्षप्रति भन्दा पनि हाम्रो पार्टी नेकपाको संयुक्त एउटा चाहिँ शीर्ष तहको नेतृत्वलाई हाम्रो विशेष जोड के हो भने हाम्रो आग्रह पनि के हो भने व्यक्तिगत उद्देश्यहरू चाहनाहरू त्यो गौण कुरा भने मतलब हामीले जति बेला निर्वाचनको बेलामा घोषणापत्र जारी गर्यौँ, हामीले जति बेला चाहिँ नि सरकारको नीति तथा कार्यक्रम के अरे घोषणा गर्दा समृद्ध नेपाल सुखी नेपालको चाहिँ एउटा नारा दियौँ, मूल विषयवस्तु त्यो हो। प्राविधिक कतिपय कुरा दैनन्दिन हुने घटनालाई चाहिँ नि मूल मुद्दा बनाएर समग्र मूल आन्दोलनप्रतिलाई ओझेल बनाउने जुन खालको चाहिँ गतिविधिहरू शीर्ष तहबाट भयो हो। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो किशोर, जस्तो समृद्ध नेपाल सुखी नेपाल
त्यो नारा अनुसार सरकार त्यही बाटो चाहिँ बाटोलाई राजमार्गमा परिणत गर्दै गएको भए त्यो यति प्रश्न नाराको बीचमा चाहिँ यति प्रश्न उठ्दैन थिए। प्राविधिक तर के भयो भने गौण हुन्थे, सरकारले बाटो बिर्सियो नि त। होइन गौण हुन्थे। र आज शीर्ष तहको नेतृत्वहरूको इन्ट्रेस्ट केमा देखियो भन्दा उहाँहरूको गतिविधिले मैले एकदमै किटानीका साथ मैले यहाँ चाहिँ भन्न हिचकिचाहट हुँदैन, नमानिकन मैले निसङ्कोच नमानिकन मैले भन्नुपर्छ, उहाँहरूले पार्टीले बोकेको घोषणापत्र हामीले सरकारले सुरुमा के अरे पब्लिस गरेको नीति कार्यक्रम तर्फ नभइकन नितान्त प्राविधिक विषयवस्तुमा अल्मल लिनु भएर हामीले त्यो बाटोतर्फ हामी पछि हट्यौँ। मलाई एउटा कुरा के लाग्दैछ भने किशोरजी यति कुरा गरिरहँदा यदि सरकारले आफ्नो बाटो नबिराइकन एउटा साँच्चीकै जनताको मुहारमा चाहिँ मुस्कान ल्याउने ढङ्गबाट अघि बढेको भए पार्टीले पनि आज यसरी कुरा उठाउँदैन थियो, बाहिर पब्लिकले पनि कुरा उठाउँदैन थियो। सरकारले बाटो त बिराएकै छ नि। होइन, सरकार पार्टी फरक फरक हुन्। पार्टीको नीति निर्माणमा, पार्टीको दिशामा, पार्टीको नीतिगत गाइडलाइनमा सरकारको गतिविधि, त्यस कारणले नै मैले भने नि 6 महिनामा सरकारको समीक्षा गर्ने पार्टीभित्र हेल्दी स्वस्थ रूपले हामी जनताप्रति उत्तरदायी हुनुपर्छ। हामी स्थिर सरकारले उत्तरदायी हुनुपर्छ। समीक्षा गर्दा सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो सरकार बदल्न सक्ने हैसियत पनि त पार्टीसँग छ नि त। होइन हो, त्यो समीक्षा पटक पटक आवधिक हिसाबले समीक्षा गरौँ। सरकारले गरेको कुरालाई चाहिँ आज सरकारको काम सुन्नु न, आज सरकारको काम हेर्दाखेरि नि पार्टी चाहिँ अलिकति एक स्टेप अगाडि आएर तिम्रो कामले पार्टीमा पनि बदनाम हुन थाल्यो। भोलि मत के माग्ने, के भनेर माग्ने जाने, अब के तिमीले बाटो छोड, होइन भनेदेखि राम्रो गर भन्ने पर्ने ठाउँमा पुगेको पुगे। त्यस्तो होइन, त्यस्तो के होइन भने दुईटै कुराले के छ भने सरकारले गरेको सकारात्मक कामको प्रचार प्रसार चाहिँ कमिटीगत प्रणालीको हैसियतले पार्टीले जनताको बिचमा लैजाने काम गर्नुपर्छ। त्यो काम पनि अभाव भएको देखेँ, मैले देखेको छु। र सरकारले पनि पार्टीको नीति विचारलाई, पार्टीको के अरे योजनालाई काम गरेर जनताको बिचमा ऊर्जा दिने कामको अभियानको नेतृत्व गर्नुपर्छ। यो दुवै ठाउँमा ल्याप्सेसहरू देखिएको छ र सरकारको सकारात्मक कामको ओनरसिप पनि पार्टीले नगर्ने, सरकार अनि पार्टीले पनि सरकारको शीर्ष तहको बिचमा जुन छलफल चलेर एउटा चाहिँ हामीले बोकेको चाहिँ नि विचार, हामीले चाहिँ निर्वाचनको बेलामा सारेको एजेन्डाप्रति केन्द्रीकृत नभएर यो ढङ्गको बाटोमा चाहिँ रुमलिरहेको स्थितिको कारणले यो खालको स्थिति भएको हो। सरकारले पार्टीलाई कति कन्फिडेन्समा लिएको छ? सरकारले पार्टीलाई कन्फिडेन्समा लिन जरुरी छ, होइन? र सरकारले पार्टीले पनि सरकारले मैले भनिहालेँ नि यो जुन खालको आवधिक चाहिँ त्यो त भनिहालेँ, आवधिक जुन खालको चाहिँ समीक्षा गरेर अगाडि बढेर म फेरि खालको बाटोतर्फ अगाडि बढ्नुपर्छ। मैले फेरि सोधेँ किशोरजी कि आवधिक समीक्षा गरेर सरकार तिमीले चाहिँ राम्रो गर्न सकेन भाइ, पार्टीकै इज्जत मान प्रतिष्ठामा पनि आँच आउन थाल्यो भन्ने बेला भयो कि? मैले हजुरलाई एउटा दृष्टान्त मात्रै जोड्छु। अस्ति कार्यकारी अध्यक्ष कमिटीको जो प्रतिवेदन आछ त्यो प्रतिवेदनमा चाहिँ उहाँले जसरी विषयवस्तुहरू उल्लेख गर्नुभएको छ, उहाँहरूले के हेक्का राख्नु भएको छैन भने हिजो विगतमा पार्टीको चाहिँ सेन्ट्रल कमिटीले गरेको निर्णय, स्थायी कमिटीले गरेको, चाहे त्यो सरकारको सन्दर्भमा होस्, चाहे त्यो पार्टीको आन्तरिक जीवनमा गरेको के अरे चाहिँ निर्णयहरूको सन्दर्भ होस्, ती सबै विषयवस्तुहरू चाहिँ नि भताभुङ्ग भयो कि त्यहाँ लेखेका शब्दहरूले त्यहाँ उठाइएको विषयवस्तु हिजो हामीले पार्टीको स्थायी के अरे केन्द्रीय कमिटीले गरेको निर्णयको ओनरसिप पनि त्यहाँ भएन, अनि सरकारको सन्दर्भमा गरिएको चाहिँ दस्तावेजीकरण पनि त्यहाँ भएन, पार्टीको सन्दर्भको आन्तरिक जीवनमा भएका सबै कुराहरू पनि भएन र निरन्तर 3 महिनादेखि अगाडिको जुन झगडाको बिचमा कार्यदल मार्फत जुन स्थायी कमिटीले जुन निष्कर्ष निकालेको त्यो कुरा पनि भएन। ती सबै कुराहरू अहिले चाहिँ जिरो, शून्य ठाउँमा आज पार्टीको तर्फबाट पनि कार्यकारी अध्यक्षको प्रतिवेदनले त्यो कुराको झल्को दियो। यसले वास्तवमा चाहिँ मिलाउने भन्दा पनि बिग्रिने खालको स्थितिको वातावरणको सिर्जना भएको छ। त्यसकारणले हाम्रो आग्रह के हो भने सबै नेताहरूलाई ती सबै कुराहरू छोडेर भदौ 26 गतेको स्थायी समितिको निर्णयमा फर्किनुहोस् र त्यो निर्णयलाई चाहे त्यो प्रधानमन्त्रीले होस्, चाहे त्यो के अरे चाहिँ नि कार्यकारी अध्यक्ष होस्, चाहे सिङ्गो सचिवालय होस्, सिङ्गो स्थायी समिति होस्, सिङ्गो सेन्ट्रल कमिटीले हो त्यही जगमा टेकेर अब हाम्रो गतिविधिहरू
अगाडि बढ्ने हाम्रो सरकारको समीक्षाको कुरा पनि सरकारले गरेको कमी कमजोरीको सन्दर्भमा फर्कौँ त्यही 26 गतेमै फर्कौँ पार्टीको सन्दर्भमा पनि त्यही 26 गते फर्कौँ र नयाँ सिराका साथ अगाडि बढौँ र अहिले 19 प्रचण्ड कमरेडले ल्याएको प्रतिवेदनको सन्दर्भ पनि हाती राखौँ। अब तयारी गरिरहेको केपी कमरेडले तयारी गरिरहेको प्रतिवेदन पनि होइन, संयुक्त ढङ्गले फेरि समीक्षा गरेर 26 गते फर्कौँ र निकास खोजौँ र कार्यकर्तालाई पार्टी एकताको स्पिरिट र हामीले बोकेको लक्ष्य उद्देश्यप्रति केन्द्रीकृत भएर जनतालाई उत्साह दिने, आम कार्यकर्तालाई उत्साह दिने ठाउँतर्फ अगाडि बढौँ। यो किन भनेको भने नेकपामा समस्या आयो भने सिङ्गो देशको भविष्यमा समस्या आउँछ। कुरा बुझेँ मैले। म एकछिन रमेशजीको रमेशजी बडा हाम्रो किशोरजीले बडा एउटा सहमतिको सूत्र निकाल्नु भएको छ कि जुन दस्तावेज प्रचण्डजीले लेख्नुभयो भने अघि हामी सुरुदेखि यही नै छौँ, अझै यही नै छौँ, त्यसले अलिकति वातावरण बिथोल्ने काम गर्यो क्या। कुरा त त्यसै आइरहेको छ, त्यसलाई फिर्ता लिने तहमा अब यस्तो यसरी छलफल गरौँ जस्तो लाग्छ मलाई। त्यसलाई फिर्ता लिने मिल्छ कि मिल्दैन? मलाई लाग्छ त्यो छलफल होस् भनेर पेश गरेको दस्तावेज छ। पार्टी अध्यक्ष कमरेड केपी ओलीले पनि के भन्नुभएको छ भने मलाई पनि लेख्न दिनुहोस्, म पनि प्रतिवेदन लिएर आउँछु, कमिटीमा राखेर छलफल गरौँ भन्नुभएको छ। यसमा किशोरजीको प्रस्ताव छ नि, दुवैलाई स्थगित गरौँ, संयुक्त प्रस्ताव लैजाउँ, अघि बढौँ, सहमतिको एउटा बिन्दु त फेला पऱ्यो। मलाई कहाँसम्म लाग्छ भने बैठकको एजेन्डा बनाइसकेको प्रतिवेदन भएको हुनाले त्यो फिर्ता गर्ने कि नगर्ने भन्ने कुरा पनि सचिवालयको बैठकको एजेन्डा बन्न सक्छ। त्यो मलाई लाग्ने कुरा सचिवालय नै ठिक छैन भनेर महासचिवको प्रस्ताव आयो नि। ठिक छैन भने त ठिक कमिटी खोजे भयो त खारेज गर्ने कुरा पनि आयो। मलाई यो कुरा अहिले सम्भव छैन क्या। अहिले मैले भने महासचिवले पनि पार्टीको नेकपाको उहाँले पनि भावनात्मक कुरा गर्नुभएको होला, त्यो खारेज गर्ने भने उहाँ आफै पनि खारेज हुने कुरा हो। मलाई लाग्छ अब हामी असफल भयौँ भने हामीले छोड्न पर्छ, नयाँ पुस्तालाई दिनुपर्छ भन्न त ठिक छ, त्यो प्रधानमन्त्रीले त्यो कुरा पनि होइन, त्यो कुरा ठिक छ। मलाई के लाग्छ भने अहिले उहाँहरूले छोडिदिने बित्तिकै नेकपा रातारात बनिहाल्छ त फेरि त्यो कुरा पनि होइन। समस्याको समाधान के होइन भने कोही बिरामी छ, मानव कुनै शरीरको अङ्गमा घाउ चोट धेरै गाह्रो हो भनेपछि जस्तो समस्याको समाधान किशोरजीले जुन भन्यो नि मैले हजुर अनि हामी अघि बढौँ, नयाँ सिराका साथ अघि बढौँ। हामी जहाँ छलफल गर्दै थियौँ मैले त्यही भन्न खोजेको। त्यो सहमतिको बिन्दु हुन सक्छ कि सक्दैन? सहमतिको बिन्दु हामी जङ्गलमा हिँड्दैछौँ, कतै हरायौँ भने जहाँबाट आएका हौँ त्यहाँ फर्केर फेरि यात्रा सुरु गर्नुपर्छ भनिन्छ भनिँदाखेरि पनि। त्यसैले पनि मलाई के लाग्छ भने हामी जानेरबाट समस्या सुरु भयो, त्यही फर्केर छलफल सुरुवात गरौँ भन्ने कुरा आफैमा त्यो राम्रो कुरा हो। त्यसमा पनि त्योभन्दा अगाडि जे समस्याहरू देखा परेको थियो त्यसको सोलुसन त दिएको हो नि त 26 गतेले सोलुसन दियो। तर 26 गतेभन्दा यता आएर भएका जुन गतिविधिहरू छन् यसको बारेमा उचित समीक्षा गर्ने, त्यसमा कोले कहाँ कमजोरी गरिएको छ त्यसको आत्मालोचना गर्ने र त्यसपछि 26 गतेको सहमतिको प्रक्रिया स्पिरिटलाई समातेर अगाडि बढ्न सकिन्छ। मेरो कुरा के हो भने आत्मालोचना गर्नु पर्यो, त्यो त गर्न पर्यो नि, किनभने 26 गतेभन्दा यता आइसकेपछि समस्या विकराल फेरि किन भए यो कुराको समीक्षा नभइकन 26 गते फर्किने त फर्किने। त्यो कार्यशैलीको समस्या हो कि अरू केही समस्या? यो बिचमा मैले देखेको कुरा के हो भने मैले तपाईँलाई भन्ने कुरा नेपाली राजनीतिमा पनि नेकपाभित्र विचारधारात्मक हिसाबले केही समस्याहरू देखा परेका छन् मैले देखेको। अब त्यो समस्याको हल अहिलेको लिडरसिपले दिन्छ कि दिँदैन, यही पार्टीले दिन्छ कि दिँदैन त्यो अर्को कुरा हो। त्यसको निम्ति हामीले अर्कै पुस्ता कुर्न पर्ने हो कि हाम्रै पुस्ता लाग्न पर्ने हो कि हामीले पनि भ्याउने होइन कि त्यो अर्को कुरा हो। तर समस्याहरू देखिएका छन्। हाम्रो यात्रा समाजवाद उन्मुख जनताको जनवाद भनेर पार्टीको कार्यक्रम बनाएर हामी समाजवादी यात्रामा जाने भनेर भन्यौँ, तर हामी लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि पनि एकपछि अर्को प्रहार गरिरहेका छौँ। हामीले स्थापित गरेका लोकतान्त्रिक मूल्य मान्यताहरू परिवर्तनबाट जुन हामीले संविधान निर्माण गरेका छौँ त्यही संविधानको रक्षा गर्ने कुरामा पनि दायाँ बायाँ हामीले गरिरहेका छौँ। हाम्रा समस्या त यहाँ छन् नि, हामी यथास्थितिमा बस्छौँ कि अगाडि जान्छौँ भन्ने कुरामा हाम्रो लडाइँ चलिरहेका छन् त अहिले त एक प्रकारको पोलिटिकल्ली। मैले एउटा प्रवृत्तिको कुरा गरेको मैले तपाईँलाई यो लडाइँ पनि रमेश मैले भन्न खोजेको कुरा यो लडाइँमा नि यो जस्तो किशोरजी भनिदिनु त यदि यो लडाइँ जारी रहेको खण्डमा लडाइँ उत्कर्षमा पुगेको खण्डमा केवल नेकपालाई मात्र असर गर्दैन, उहाँ त व्यवस्थालाई देशलाई नै असर गर्छ भन्दा गर्छ। एकदम तपाईँले भनेको कुरा सही कुरा गर्छ। त्यसका निम्ति हामीले गर्ने कुरा के हो भने पार्टीभित्र अलिक वैचारिक ढङ्गले पनि छलफलहरू हुनपर्छ। मैले देखेको यो विवाद चाहिँ तपाईँले हेर्दाखेरि यो तन्केर जाने समानान्तर गतिमा जाने देख्नुहुन्छ कि यसको मिलन देखिराख्नु भएको छ? मिलनको कुरा भनेको नेतृत्वको भूमिकामै भर पर्छ। नेतृत्व भनेको को? नेतृत्व भनेको अहिलेका मुख्य 2 जना पछि 9 जना
2 पछि 9 पछि स्थायी समितिसम्म आउन सक्छ। स्थायी समितिका नेताहरूले पनि अलि जोड गरेर छलफल गरेर दुईजना नेताहरूको त अब कति दिन भयो बैठकै भइराखेको छैन, सम्वादै भइराखेको छैन। त्यसो भयो भने कमिटीहरू लगाउनु पर्ने। उहाँहरूले अस्ति भन्नुभएको छ हामी कर्मशः सचिवालय बस्छौँ, स्थायी समितिमा जान्छौँ र सेन्ट्रल कमिटीमा जान्छौँ भन्नुभएको छ। हामीले के हो भने उहाँहरू दुईजनाले सक्नुहुन्न भने सचिवालयमा जान पर्यो, सचिवालयले पनि सक्दैन भने स्थायी समितिमा जान पर्यो नि। त्यो त कमिटी प्रणालीमा नेकपा कम्युनिस्ट पार्टी भनेकै त्यही हो क्या। समस्याहरू लिडरसिपमा आयो भने तल्लो लेयरमा जाने, अहिले यो छलफल गर्ने, अहिले यो समस्याको कार्यकर्ताको सहयोग पनि खोज्ने कोसिस भइरहेको छ रमेशजी। जस्तो चाहिँ चाइनिज राजदूत सक्रिय भएको, शीतल निवास सक्रिय भएको कुराहरूले चाहिँ अर्कै स्मेल आइरहेको छ। त्यो मुख्य कुरा होइन। मलाई के लाग्छ भने बाह्य पक्ष भनेको जहिले पनि वस्तुको विकासमा सहायक नै हुन्छ। मुख्य कुरा भनेको आन्तरिक कुरा नै हो। मुख्य कुरा भनेको नेकपा नै हो र नेकपाका नेता कार्यकर्ताको कुरा नै। मलाई छोटो उत्तर दिनुहोस् त्यसोभएदेखि। अब यो जुन नेकपामा अहिले जुन देखिएको विवाद छ नि, सहमतिको लागि अहिले उहाँले भनेको भदौ 26 मा फर्कौँ भन्ने नै सहमतिको बिन्दु हो कि अब ठिक छ तपाईँ आफ्नो बाटो लाग्नुहोस् म आफ्नो बाटो लाग्छु भन्ने? सबभन्दा राम्रो कुरा के हो भने भदौ यता भएका कमजोरीहरूको बारेमा नेताहरूले रियलाइज गर्ने र भदौ 26 मा फर्किने, अनि त्यसलाई टेकेर हामी फेरि अगाडि बढ्छौँ भन्ने एउटा सङ्कल्प सिङ्गो देशका अगाडि र त्यसो भए यति गरे पुग्ने रहेछ कि गल्ती भइगयो सरी अब हामी मिलेर जाउँ भने त पुग्ने रहेछ? न, तपाईँ गल्ती भयो भनिसकेपछि त्योभन्दा अर्को के हुन्छ र? क्षमादान पनि त दिनु परेन। त्यसैले नेताहरूले ल पार्टी सञ्चालनमा गल्ती यहाँ भयो, सरकार सञ्चालनमा हाम्रो गल्ती यहाँ भयो, हामी अब यो गल्ती दोहोऱ्याउँदैनौँ र हामी 26 मा टेक्छौँ भन्न तयार भयो भने त अगाडि जान त सकिन्छ, नसकिने कुरा त होइन। त्यो त ठुलो कुरा भयो। तर रियलाइजेसन त चाहियो। रियलाइजेसन पछि चाहिँ अब यही बिन्दुमा आत्मालोचित भएको कम्युनिस्ट पार्टीको प्रमुख रहन मिल्छ कि मिल्दैन भन्ने अर्को प्रश्न उठ्छ फेरि। तपाईँ उपचार गर्ने हदसम्म उपचार गर्ने होला नि त, बिरामी मार्ने त होइन होला नि त। तपाईँ बिरामीको उपचार तपाईँ हरसम्भव सबै प्रयत्न गरेर गर्ने होला नि, मार्ने त होइन होला नि त। उपचार गर्ने निको पार्नलाई हो नि, निको पार्नलाई हो त नि। त्यसैले हाम्रो उद्देश्य त रूपान्तरण सहितको नयाँ आधारमा नयाँ एकता भन्ने हो नि। त्यसमा अहिले प्रधानमन्त्रीकै विकल्प, पार्टी अध्यक्षकै विकल्प खोजिएको होइन। व्यक्तिगत हिसाबले उहाँहरूले सुरु गरेको यो एकता प्रक्रिया हो। महाधिवेशनसम्म गएर नयाँ नेतृत्वमा हस्तान्तरण गर्ने एउटा वातावरण बनाउनुहोस् भन्न हामीले खोजेको हो। नयाँ नेतृत्व भनेको एकल नेतृत्व हो, अहिले डबल नेतृत्वमा उहाँहरू हुनुहुन्छ। अब यसलाई एउटा कोर्समा, कम्युनिस्ट पार्टीलाई एउटा कोर्समा लिने दायित्व उहाँहरूको अगाडि छ। त्यसैले हाम्रो उद्देश्य त के हो भने यसलाई महाधिवेशनसम्म जाउँ र एउटा सार्थक निष्कर्षमा पुर्याउँ भन्ने हाम्रो उद्देश्य हो। किशोरजी, यो तपाईँले अघि नै सहमतिको एउटा सूत्र भनिहाल्नु भदौ 26 मा, रमेशजी पनि लगभग त्यहाँ यहाँनिर एउटा शब्द छ गल्ती त महसुस गर्नु पऱ्यो नि भनेर। एक्ज्याक्टली यसमा यस्तो छ, गल्ती चाहिँ भान्सामा भएको छ होइन, भान्सेहरूले गर्नुभएको छ होइन। अब खास गरी भान्से 2 जना हुन्, अनि भान्सामा को मेम्बर भनेको हाम्रो सचिवालय हो। त्यस कारणले चाहिँ मैले समग्र भान्सामा कमजोरी भएको छ होइन। त्यसो भएको हुनाले चाहिँ कसैलाई तेजोबोध गर्नको निम्ति, कसैलाई खुइलाउनको निम्ति, कसैलाई चाहिँ नि के अरे चाहिँ नि तह लगाउनको निम्ति मोर्चाबन्दी गर्ने जुन खालको प्रवृत्तिहरू देखिएको छ त्यो सचिवालयको सबै नेताहरूले स्वीकार गर्नुपर्छ। र अनि चाहिँ एकजना नेताले चाहिँ सम्बोधन गरिरहँदाखेरि केपी ओली जिन्दाबाद भन्नेहरूलाई नि होइन, त्यो जति पनि भएका पार्टी एकताको विरुद्धमा अथवा पार्टीको मर्म भावनाको विरुद्धमा जति पनि भएका गतिविधिहरू छन् त्यो गलत छन्, त्यसलाई प्रोत्साहन दिनु हुँदैन। त्यसमा नेतृत्वले पनि हिर्का राख्नुपर्छ। नेतादेखि कार्यकर्ताहरू, नेताले पनि आफू संयमित भएर पार्टीको संस्थागत निर्णयमा जे भएको विषयवस्तुहरू छ त्यसलाई आधार बनाएर कार्यकर्ताको बिचमा लैजानुपर्छ। त्यो पनि देखिएको छैन। आफ्नै समूह निर्माण भएका समूहलाई फाइदा पुग्ने अभिव्यक्ति न सिनियर नेताले दिनु जरुरी छ, न कार्यकर्ताहरूले त्यसलाई चाहिँ उत्तेजित बनाउनको निम्ति बलिरहेको आगोमा घिउ थप्ने भूमिका निर्वाह गर्न जरुरी छ। त्यो दुवै प्रवृत्तिहरू निषेध छ। मैले एउटा असल कार्यकर्ताको हैसियतले यो तपाईँहरूको टेलिभिजन मार्फतबाट म यो आग्रह गर्न चाहन्छु र सबै प्रधानमन्त्रीमा क्याटेगोरी कुरा पनि होइन, कार्यकारी अध्यक्षमा क्याटेगोरिकल्ली केन्द्रीकृत कुरा पनि होइन, समग्र हाम्रो मूल नेतृत्वको सचिवालय छ। सबै नेताहरूले कमी कमजोरी गर्नुभएको छ। आफ्नो कमी कमजोरी अनुसारको, दक्ष अनुसारको चाहिँ गरिएका कमी अनुसारको सामूहिक नेतृत्व प्रणालीको आधारमा कमिटीगत आत्मालोचित हुनुपर्छ।
कमिटीगत हिसाबमा सचिवालय यसो गरे भने त किशोरजी जस्तो होइन भदौ 26 गतिको स्पिडमा फर्किएर अगाडि बढ्नुपर्छ। त्यो नै अन्तिम कुरा हो। यदि त्यो हिसाबले अगाडि बढ्न सकेन भने र फेरि पनि कार्यकर्ताहरू रमाउने, आफू मन परेको नेताले भनेको विचार राखेको कुरालाई चाहिँ अनि प्रोत्साहन गर्ने गरी आगो थपिने गरी खालको भूमिका निर्वाह गर्ने हो भने मैले अघि नै पनि भनिसकेको छु, नेकपा मात्रै सकिँदैन, देश पनि सकिन्छ। देश मात्रै होइन, यहाँ कुनै प्रतिपक्ष अरू नेकपामा विग्रह भयो भनेर कुनै अन्य राजनीतिक पार्टीहरू, चाहे त कङ्ग्रेस हो चाहे चाहिँ अन्य राजनीतिक पार्टीहरू, उहाँहरू पनि मख परिरहनु पर्ने कुनै कारण छैन। नेकपामा विग्रह भयो भने अन्य राजनीतिक पार्टीमा पनि विग्रह सुरु हुन्छ। यसले समग्र व्यवस्थाप्रति चाहिँ नि के अरे चाहिँ नि एकदमै देशले घाटा बेहोर्नु पर्ने स्थिति हुन्छ। यसप्रति सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको सिङ्गो सरकारको नेतृत्व गरेको सिङ्गो सबैभन्दा ठुलो राजनीतिक पार्टी, जसले निर्वाचनको बेलामा अगाडि सारेको घोषणा पत्रतर्फ फर्किएर सिङ्गो यो देशलाई परिवर्तनको बाटोतर्फ यो बुझेँ मैले। अब अगाडि बढ्न जरुरी छ। म एकदम अन्तिममा छु, छोटो मात्र उत्तर एक दुईवटा मात्र दिन खोजेको किशोरजी। जस्तो चाहिँ ठिक छ, गल्तीको रियलाइजेसन गर्ने तपाईँले भन्नु दुईजना अध्यक्षहरू भान्से त उहाँहरू नै हो। हजुर, उहाँहरू दुवैजनाले गल्ती भएछ भन्ने कि एकजनाले गल्ती गरेको स्वीकार होइन, सामूहिक हिसाबले कमी कमजोरी जसले जति गल्ती गर्नु भएको छ, कसैलाई तेजोवध गर्नको निम्ति होइन, कसैलाई खुइल्याउनको निम्ति कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणालीको आधारमा सामूहिक हिसाबले कमिटीगत हिसाबले स्थायी सचिवालयको तहमा भएको छ भने सचिवालयको तहमा भएका अध्यक्षको जिम्मेवारीका हिसाबले अध्यक्षको कति गर्नुपर्ने हो त्यो अध्यक्ष लेभलले गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा वरिष्ठ नेताहरूको भागमा कति पर्छ तदनुरूपको चाहिँ आत्मआलोचित हुनु पर्यो र अब कार्यकर्ताहरूलाई उत्साहित बनाउने र कार्यकर्ताहरूलाई विभाजित गर्ने कुरा होइन। र सँगसँगै मैले के भन्छु भने यो यसैमा पनि एउटा म नयाँ विषयवस्तु के प्रवेश गर्न चाहन्छु भने अब हुने स्थायी समितिको बैठकले, अब हुने सचिवालयको बैठकले, अब हुने सेन्ट्रल कमिटीको बैठकले विचारको बहसको पनि प्रारम्भ सुरुवात गर्नुपर्छ। अब 13 गते सचिवालयको बैठक छ, 18 गते स्थायी समितिको बैठक छ, 25 गते सेन्ट्रल कमिटीको बैठक छ। यो बैठकले विचारको कुरालाई पनि अब ओपन गरेर खुला गरेर कार्यकर्ताको बिचमा कमिटीगत हिसाबले प्रणालीगत हिसाबले छलफल चलाउनको निम्ति विचारको बाटो खोल्नुपर्छ। यसै कुण्ठित गरेर फेरि पनि चाहिँ नि एकले आरोप लगाउने खालको कुराबाट त्यो विचार्नु हुँदैन। विचारको बहस पनि अबको चाहिँ सेन्ट्रल कमिटीको बैठकबाट खुला रूपले महाधिवेशनसम्म अगाडि बढाएर स्वस्थ मर्यादित ढङ्गले छलफल चलाएर अबको महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ विचार के हो, मार्गदर्शक सिद्धान्त के हो। हिजो हामी सङ्कलनकालीनको बिचमा दुवै राजनीतिक पार्टीले बोकेको दुईटा पार्टीले बोकेको मार्गदर्शक सिद्धान्तलाई छोडेर मार्क्सवाद लेनिनवाद समाजवाद उन्मुख जनताको जनवाद भन्ने जुन अहिले तत्काललाई यो महाधिवेशनसम्मलाई यो लैजाने भन्ने कुरा छ। अब हिजो चाहिँ के अरे छोडेको 21औं शताब्दीको जनवाद, हिजो छोडेको जनताको बौद्धिक जनवादको विचारलाई समेत के हो त अब कार्यकर्ताको बिचमा छलफल र बहसको बाटोतर्फ स्वस्थ र मर्यादित ढङ्गले बाटो खोल्नु र विकास दिनुपर्छ। रमेशजी अन्त्यमा सोधेँ मैले, अब जस्तो के त अब जस्तो निकासको लागि एउटा बिन्दु त तपाईँहरूले बताइहाल्नुभयो, तर मैले सोध्न चाहेको चाहिँ यो कति महिनासम्मको विवादको हल हो? यो 1 महिना, 2 महिना, 3 महिना? होइन, हामीले भने त के हो भने चैतमा महाधिवेशन गर्ने भइसकेपछि अहिले बस्ने केन्द्रीय समितिको बैठकमा विचारको बहसलाई ओपन गर्ने भन्ने कार्यसूचीमै थियो। त्यो त्यहाँ लिएर दस्तावेज लिएर आउने, एकीकृत दस्तावेज लिएर आउने, त्यो दस्तावेजमा बहस गर्दै महाधिवेशनसम्म गएर यसलाई निष्कर्षमा पुर्याउने भन्ने कुरा गरिएकै थियो। अब अहिले दस्तावेज एकीकृत ढङ्गले आउन सकेको स्थिति छैन। केन्द्रीय समितिको बैठकसम्म यसलाई एकीकृत बनाउने प्रयास गर्ने, एकीकृत दस्तावेजको रूपमा यसलाई बहसमा लिएर जाने, छलफलमा लिएर जाने र महाधिवेशनमा गएर यसलाई एउटा निकास दिने ढङ्गले जानुपर्छ। यो 1 महिना 2 महिनाको कुरा होइन, महाधिवेशन हामी कहिले गर्ने हो, महाधिवेशनसम्म गएर एउटा निकास दिनुपर्दछ। निकासको अर्थ यो होइन कि अब पछाडि फर्केर समस्याको हल चाहिँ हुँदैन। न हामी जब फर्केर समस्याको हल गर्न सक्छौँ, न त माओवाद र 21औं शताब्दीको जनवादमा फर्केर समस्याको हल गर्न सक्छौँ। हामी त्यहाँ गएर अबको अग्रगामी राजनीतिक निकासको नेतृत्व गर्न सक्दैनौँ, किनभने नेपाली समाज हिजोको ठाउँमा छैन। हामी 20औं वर्ष 30औं वर्ष अगाडि आइसक्यौँ। हामी ठुलो राजनीतिक परिवर्तन गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले त्यसको निम्ति अबको राजनीति, अबको आर्थिक सामाजिक अवस्था नेपालको जो छ त्यसको नेतृत्व गर्ने वैचारिक संश्लेषण गर्नुपर्दछ। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादमा युवाहरूको दृष्टिकोण के हो र उनीहरूले यसलाई के देखिरहेका छन् र समाधानको बिन्दु के हो, के कुरा पहिलाउन सकिन्छ भन्ने बारेमा आज हामीले कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।